साथै वडामा बसेका वडा प्रमुखहरू अनि नगर प्रमुख उप प्रमुख साथै आज गाई पालन र कृषिजन्य आय आर्जनको कार्यक्रम ल्याउनु भन्दा एउटा मोटरसाइकल ल्याएको छ, मोटरसाइकल किनेको छ। त्यो मोटरसाइकलको उत्पादन के छ त साँच्चै हो भने एउटा गरिब मान्छेलाई किनिदिएको मोटरसाइकल हो त, कसैको घर आगलाई भएको मान्छेलाई क्षति दिएको मोटरसाइकल हो त। साँच्चै वडा छ भनेको त सक्षम मान्छे हो जसले वार्डलाई नेतृत्व गरेको छ, सामाजिक काम गर्छु भनेर हिम्मत गरेर हिजो भोट मागेर आएको छ। तर आज जनताले भोट त दिए मोटरसाइकल किन्नलाई पनि कर दिए, मोटरसाइकल त दिए बिग्रिँदा बनाउँदा बनाउने खर्चको कर पनि दिए, बिग्रिँदा खर्च त दिए 5 लिटर 10 लिटर तेल हाल्नलाई पनि खर्च दिए, फेरि त्यो खर्च दिँदा दिँदै खाजा र नास्ता र भात र बाँसको पनि खर्च दिए। यो नगरका जनताले दिएको छ, त्यसै कारणले यसलाई कसरी कटौती गरेर हुन्छ, यसको अभिलेख हरिसत कहाँनिर छ? यो हामीले यो नगरमा कुनै त्यस्तो लेखा समितिहरू बनेको छ, त्यो लेखा समितिले यी कुराहरू तयार गरेको छ छ कि छैन भन्ने कुराहरू, म यो नगरको पार्षद भएर म यहाँ यसबाट अनभिज्ञ छु। त्यसै कारणले मलाई लाग्छ यो 14-15 मोटरसाइकल किन्नुभन्दा त एक टडक बाख्रा ल्याइदिनु न, यो 14-15 दिनेमा मोटरसाइकल किन्नुभन्दा त 6 मुरी यहाँ मुसुरोको दालको बिउ किनिदिनुहोस् न, त्यो मुसुरोको त्यो दालको बिउ सम्पूर्ण किसानलाई बाँडिदिनु। अनि कसले चाहिँ घरमा लगेर भुटेर खान्छ, अनि कसले बारीमा छर्छ, उत्पादन गरेर कसले ट्र्याक्टरको ट्र्याक्टर ल्याउँछ, त्यसलाई चाहिँ तपाईँहरूले पुरस्कार गर्नुहोस् न। खोइ त्यो खालको नीति कहाँ छ, किसानलाई दिने नीतिहरू कहाँ छ? त्यसै कारणले म के भन्न चाहन्छु भने तपाईँहरूले हिम्मतका साथ भन्नुपर्छ, वडा सचिवहरूले नगरले हिम्मतका साथ भन्नुपर्छ, यहाँका किसानहरूले उत्पादन गरेको तरकारी दालहरू बिक्री भएन भने हाम्रो नगरले किन्छ भनेर भनिदिनुहोस्, किनिदिनुहोस् पनि, किनभने यो नगरमा तपाईँको त्यहाँनिर 35-36 जनाभन्दा बेसी कर्मचारी होला, यी कर्मचारीहरूले ती एउटा सिरिसेबाट ल्याएको तरकारी नबिकेर 10 किलो फर्काइरहेको छ, सबैले आधा किलो किनिदिउँ त, अनि यहाँ 5 किलो ढक्क्यामा बोकिराख्नु भने आमाले साग ल्याउनु भएको छ, नबिकेर उहाँ घरमा खोले खुवाउनु परेको छ, यस्तो अवस्था छ। त्यसै कारणले एउटा नगरले किसानलाई चाहिँ खुसी हुने खालको, किसानलाई आय आर्जन हुने खालको कार्यक्रमहरू ल्याइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैले यो नगरले हिम्मत गर्नुपर्छ बाटो चौडा गर्नको निम्ति, यो नगरले हिम्मत गर्नुपर्छ। आज मलाई लाग्छ दुःखका साथ भन्नुपर्छ, हामी जनप्रतिनिधि हुनुभन्दा पनि अगाडि यो ताखोलाको पुलमा धमिलो पानी, पुलमाथि धमिलो पानी बसेर मोटरसाइकलले छेपिरहेको अवस्था देखेको थियो। आज हामी 4th नगरसभा गर्दा पनि यो असार 20-25 गतेमा यदि बाढी पहिरो र पानी वर्षा हुने हो भने हामी कतै नगएको हो भने साँच्चै त्यो बेला तपाईँको त्यहाँनिर मोटरसाइकलले त्यो बेला पनि पानी छेप्न सक्छ, हामीले यति गर्न सकेको छैन। अनि सरसफाइको कुरामा म अलिकति छुट्यो, यही हाम्रो कटारीवासीहरूले साँच्चै ढिलो चाँडो खान्छु खानुहुन्छ खानुहुन्न, तर पनि यो गोसखान जहाँ हामी फोहोरमा थाकलमा काटेको मासुको मासुहरू खाइरहेको छौँ, त्यहाँ कति कीटाणु होला, कति रोग होला, त्यो कीटाणुहरू हेर्ने हामीसँग छ, प्राविधिकहरू छ? त्यसै कारणले यतिसम्म सफा सुग्घर हामी गर्न सकेको अवस्था छैन। अनि मैले सुनेको समाचार यदि झुटो नभएको भए, यो मैले सुनेको समाचार यदि झुटो नभएको भए नीति र कार्यक्रमले यो नगर चल्ने कि कसैले 2-4 जनाले चलाउने? मलाई लाग्छ एक ठाउँमा एक दिन एउटा सूचनामा टेन्डर खुलेको थियो अरे, त्यो टेन्डरमा एउटा संस्थालाई टेन्डर पऱ्यो अरे, तर 10 जना मान्छे नगरपालिकाको आँगनमा उब्रिँदाखेरि त्यो टेन्डर क्यान्सल भएर फेरि 35 दिने सूचना टाँसियो अरे, भनेपछि नीतिले चल्ने कि 5 जना उब्रिँदाखेरि फेरिने, कार्यपालिकाले चेन्ज गर्ने कि नीति बनाउने कि, यसरी चल्ने? अर्को कुरा मैले सुनेको समाचार यदि झुटो नभएको भए आज यहाँ कुनै सेले टेन्डर हाल्दाखेरि 15 लाखमा पाउने ट्र्याक्टर 20 लाखमा खरिद गर्नुपर्छ भनेर त्यो संस्थालाई स्वीकृति गरेको छ भन्ने सुनेको छ, बजार हल्ला छ, यो प्रमाणित त मसँग प्रमाण छैन, तर यो सुनेको कुरा यदि झुटो नभएको भए यो नगरले यस्तो गर्नु हुँदैन। यो नगरलाई यदि हामी रहे पनि नरहे पनि कटारी नगर रहनुपर्छ। आज राज्यले खर्च गर्छु भनेको छ औद्योगिक मार्गलाई, राज्यले खर्च गर्छु भनेको छ पर्यटक स्थललाई, यो पूर्वको हलेसी जुन पशुपति हलेसी छ, यो हलेसीमा कटारीको बाटोबाट तपाईँको जतिसुकै गाईघाटबाट पूर्वबाट राम्रो बाटो बने पनि कटारीबाट नजिक पर्ने भएको हुनाले विश्वको मान्छे यो हलेसी आउने गरेको छ, खोइ त यो सडक गतिविधि, खोइ त यो सडक। त्यसैले म आज यहाँहरूलाई हार्दिक अनुरोध गर्छु, हाम्रो खर्च जति गर्छौँ राम्रै ठाउँमा लगानी गर्नुपर्छ,
आज यही वरिपरिको हामी खहरेहरूलाई हेरौँ त, हाम्रो खहरेको चौडाइ कति, हाम्रो खहरेको लम्बाइ कति, चौडाइ कति छ थाहा छैन हामीलाई। सार्वजनिक जमिन त यहाँ खोजी गर्ने भन्ने कुरा गर्यो, चौडाइ कति छ थाहा छैन। तड बाँधिने नदी नियन्त्रण गर्ने भनेको छ, खहरे साँगोरेको छ, खहरे साँगोरेपछि खोला कहाँ पस्ने त, गाउँतिरै पस्ने हो। त्यसै कारणले यो खहरे सार्वजनिक चौडा कति छ, लम्बाइ कति छ, यसरी चाहिँ हेर्नुपर्छ भन्ने लागेको छ। अनि करको कुराहरू गर्दै गर्दाखेरि तपाईँको चाहिँ एक किसिमको यहाँ होर्डिङ बोर्डहरू राख्ने सङ्घ संस्थाहरू छ, त्यो होर्डिङ बोर्डहरूबाट थुप्रै करहरू असुल गर्न सकिन्छ। कर असुल गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई कार्यान्वयन र सदुपयोग गर्नु ठुलो कुरो हो भन्ने सुझावहरू दिँदै बिदा हुन्छु। हस् त नमस्कार। अर्को कुरा, एउटा कुरा, हाम्रो यो उपभोक्ता समितिलाई जाँदै जाँदा उपभोक्ता समितिलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्नलाई निकै गाह्रो र भिड लाइनहरू देखेको हुनाले, कृषि पनि नेपाल सरकारकै ब्याङ्क भएको हुनाले तिन चारवटा वार्डलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा, तिन चारवटा वार्डलाई चाहिँ कृषि ब्याङ्कमा यसरी हामीले खाता खोल्न र सिस्टमहरू लगाउन सक्यौँ भनेदेखि मान्छेहरूको भिड लाइनहरू सजिलो गरी चल्थ्यो होला, अनि जनगुनासो यो पनि हराउँथ्यो होला। नसके पनि चौडा बाटो माटोको मापदण्ड कति हो त्यो कोर्न सक्नु पर्थ्यो भन्ने मलाई लागेको छ। अनि तपाईँको त्यो होम पाइप लगेर निकास गर्ने ठाउँमा एउटा सार्वजनिक बाटोमा एउटा कुनै व्यक्तिको घर बनेको छ, सामान्य उसको निजी सम्पत्तिमा होइन, सार्वजनिक बाटोमा बनेको घर भत्काउन नसकेको नगरले यो नगर समृद्धि बनाउन सक्छ त, कल्पना गरौँ। आज तपाईँको हाम्रो यो नगरको 14 वार्डमा कृषि सम्बन्धीमा खेतीपाती राम्रो उत्पादन गरेको नगर वार्ड कुन चाहिँ छ तपाईँको अभिलेखमा छ? अनि गाईबस्तु गाईबस्तुहरू बाख्राहरू पालन गरेर उत्कृष्ट पुरस्कार पाएको वार्ड कुन छ, यसको अभिलेख छ तपाईँसँग? तपाईँको आज यो हाम्रो नगरमा सबैभन्दा नमुना विद्यालय पठन पाठनमा सुधार भएको यो 14 वार्डमा 84 विद्यालयमा सबभन्दा राम्रो विद्यालयमा पठन पाठन भएको कहाँ छ, यो नगरमा अभिलेख छ?